हेलो नमस्ते गाइज, आजको यो भिडियो स्पेशल ती स्टुडेन्टहरूको लागि हुनेछ जो स्टुडेन्टहरू मर्निङ क्लास लिन्छन्, जो स्टुडेन्टहरूले मर्निङमा पढ्छन्, जो स्टुडेन्टले बिहानको 6 बजेदेखि 10 बजेसम्म उनीहरूको क्लास हुन्छ। म यस भिडियोमा तपाईहरूलाई आफूले आफ्नो टाइमलाई कसरी म्यानेज गर्ने र त्यो टाइमलाई म्यानेज गरेर हामीहरू त्यही समयको युज गरेर आफ्नो लाइफमा स्किलहरू पनि कसरी सिक्ने र त्यही समयको युज गरेर आफ्नो कोर्सको जुन सिलेबस हुन्छ त्यसलाई पनि कसरी कम्प्लिट गर्ने र हामीहरूले एक दिनमा पाएको 24 घण्टालाई कसरी म्यानेज गरेर हामीहरू लाइफमा टपर बन्ने, सक्सेसफुल बन्ने भन्ने कुरा यस भिडियोमा तपाईँले थाहा पाउनुहुनेछ। सो स्टुडेन्ट्स, म यो भिडियोलाई स्टार्ट गर्न चाहन्छु। लेट स्टार्ट। धेरै स्टुडेन्टहरूले के गर्छन् भने उनीहरू बिहान सकि नसकि उठेर कलेज गइसकेपछि उनीहरू 11 बजेसम्म घरमा आइपुग्छन्। 11 बजे घरमा आइसकेपछि खानासाना खाए। अब खाना खाएपछि बिहानै उठेका हुन्छन् बिचराहरू। बिहान खानासाना खाइसकेपछि गएर एकछिन सुत्छन्, 1-2 घन्टा सुत्दिन्छन्। सुतेर उठेर एकछिन फोन चलाउँछन्। फोन चलाएर फेरि उठेर नास्ता खान्छन्। नास्ता खाएर उनीहरूलाई यसो बाहिर घुम्न मन लाग्छ, फेरि बाहिर घुम्छन्। फेरि घरमा साँझ आउँछन्, खानासाना खान्छन्, सुत्छन्। यसरी उनीहरूले आफ्नो टाइमलाई एकदमै वेस्ट गरिराखेका छन्। त्यही भएर तपाईहरूको क्लास मर्निङमा छ, तपाईहरू कलेज स्टुडेन्ट हुनुहुन्छ भने तपाईहरूसँग यति धेरै टाइम हुन्छ। यदि तपाईँले त्यो टाइमको युज गरेर अगाडि बढ्नुभयो भने तपाईँको लाइफमा पढाइ पनि राम्रो हुन्छ होइन। पढाइको साथसाथै तपाईँहरू अरू कुरा पनि धेरै एचिभ गर्न सक्नुहुन्छ आफ्नो टाइमलाई म्यानेज गरेर। सो गाइज, हामीहरूले समयलाई बर्बाद गरेर, समयलाई नष्ट गरेर, समयलाई चुहाएर बसिराख्यौँ भने लाइफमा त्यति ठुलो कुरा हामीले प्राप्त गर्न सक्दैनौँ, किनकि हामीले आफ्नो टाइमलाई त उडाइरहेका छौँ। टाइम भनेकै हामीहरूको पैसा हो। तपाईँलाई अहिले मिलिरहेको 1 घन्टा 1000 बराबरको हुन्छ भन्ने कुरा तपाईँले कहिले पनि नभुल्नुहोस्। अब हामीले भनौँला आफ्नो टाइमलाई कसरी म्यानेज गर्ने त। हामीहरूले आफ्नो टाइमलाई म्यानेज गर्नको लागि हामीहरूले डेली रुटिन बनाउनै पर्छ। हामीहरूले बिहानदेखि साँझसम्म के काम गर्ने भनेर। म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु, तपाईँले आफ्नो टाइम टेबललाई कसरी म्यानेज गर्न सक्नुहुन्छ भनेर। तपाईहरू बिहानको 5 बजे उठ्नुभयो। तपाईहरू 5 बजे उठिसकेपछि 5 बजेदेखि 5:30 बजेसम्म फ्रेस हुनुभयो र 5:30 देखि 6 बजेसम्म तपाईहरू कलेज गइसक्नुभयो। त्यसपछि तपाईहरू 6 बजेदेखि 10 बजेसम्म तपाईहरू कलेजमै रहनुभयो। त्यसपछि 10 बजेदेखि 11 बजेसम्म तपाईहरू कलेजदेखि घर आइपुग्नुभयो र तपाईँहरूले खानासाना खाइसक्नुभयो। त्यसपछि हामीले के गर्न सक्छौँ भने 11 बजेदेखि 2 बजेसम्म हामीले स्टडी गर्न सक्छौँ आफ्नो टेक्स्ट बुकको। त्यसपछि हामीले 2 बजेदेखि 5 बजेसम्म हामीहरूले आउट नलेजको कुराहरूलाई सिक्न सक्छौँ। जस्तै हामीले डिजिटल मार्केटिङ सिक्न सक्छौँ, हामीले सेल्स स्किल सिक्न सक्छौँ, हामीले कम्युनिकेसन स्किल सिक्न सक्छौँ, हामीहरूले भिडियो कसरी बनाउने भन्ने कुरा सिक्न सक्छौँ, हामीहरू सोसल मिडिया इन्फ्लुएन्सर कसरी बन्न सक्छौँ। यस्ता धेरै स्किलहरू हामीले सिक्न सक्छौँ जो टाइममा। त्यसपछि हामीले 5 बजेदेखि 6 बजेसम्म खाजा खान्छौँ, आफ्नो साथीहरूसँग भेटघाट गर्छौँ। त्यसपछि हामी फेरि 6 बजेदेखि साँझको 8 बजेसम्म स्टडी गर्छौँ आफ्नो टेक्स्ट बुकको आधारमा। त्यसपछि 8 बजेदेखि 9 बजेसम्म हामीले साँझको डिनर गर्छौँ। त्यसपछि हामीले 9 बजेदेखि 10 बजेसम्म फेरि आउट नलेजको कुराहरू सिक्छौँ। या त हामीले बुकहरू पढ्न सक्छौँ, या त हामीले अरू कुनै स्किलहरू सिक्न सक्छौँ। र त्यसपछि हामीले 10 बजे सुत्न जान्छौँ। त्यसपछि हामीहरू 10 बजेदेखि बिहानको 5 बजेसम्म सुत्छौँ। त्यसपछि हामीहरूको बिहान 5 बजे उठ्ने टाइम भइहाल्यो। तपाईँहरूले यही नै टाइम टेबललाई फलो गर्नुपर्छ भन्ने छैन। तपाईँहरूको कामको आधारमा, तपाईँहरूको ह्याबिटको आधारमा तपाईँले यस्तै गरेर टाइम टेबल बनाउन सक्नुहुन्छ। र तपाईँहरू कलेज पढ्दै गर्दा जब पनि गरिरहनु भएको हुनसक्छ। यदि तपाईँले जब गर्नुहुन्छ भने पनि अब तपाईँले यही टाइम टेबललाई मोडिफाई गर्न सक्नुहुन्छ आफ्नो तरिकाले। जब हामीले प्रत्येक दिनको पर्व टाइम टेबल बनाउँछौँ भने त्यो दिनलाई हामीले एकदमै 100%ली त्यसलाई युज गर्न सक्छौँ र हामीहरू त्यो दिनलाई युज गरेर लाइफमा अगाडि बढ्न सक्छौँ। सो गाइज, आजदेखि तपाईँले आफ्नो टाइमलाई पास गर्नुभन्दा टाइमलाई इन्भेस्ट गर्नुहोस् आफ्नो करियरमा। धेरै मानिसहरूले भन्छन् नि मैले टाइम पास गर्दैछु भनेर, तर उनीहरू एकदमै भ्रममा बाँचिरहेका छन्। उनीहरूले टाइम पास गरिरहेका छैनन्, समयले उनीहरूलाई पास गरिरहेको छ। हट पारी हट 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 बाटो छोड बाटो। त्यही भएर समयमै दिमागमा यो कुरा घुसाउँ र आजदेखि तपाईँले आफ्नो प्रत्येक दिनको रुटिन बनाउनुहोस्। त्यो टाइम टेबल अनुसार अगाडि बढ्नुहोस् र तपाईँले आफूसँग भएको समयलाई एकदमै राम्रो तरिकासँग युज गर्न सक्नुहुनेछ।
सो गाइज यो भिडियोमा यति नै। यदि तपाईँलाई भिडियो मन पर्यो भने प्लिज लाइक सेयर घिमिरे दिपक युट्युब च्यानल तपाईँलाई सब्सक्राइब गर्नुहोस् भन्ने म चाहन्छु। सो गाइज हामी फेरि नेक्स्ट भिडियोमा भेटघाट गर्नेछौँ। सी यू, बाई बाई।